ल हिजो हामीले स्टक डिभिडेन्डको कन्सेप्ट बुझ्यौँ हैन। आज अब हामी के गर्छौँ भन्दाखेरि स्टक स्प्लिटको कन्सेप्ट बुझ्छौँ पहिला, अनि बल्ल सेयर होल्डर इक्विटी बनाउनु इक्जाम टाइपको प्रब्लममा हामी जान्छौँ। स्टक स्प्लिटको नि कन्सेप्ट बुझेपछि हामीलाई सजिलो हुन्छ। जस्तै हिजो हामीले एउटा के गरेका थियौँ भने क्वेसनमा, जस्तै फर इक्जाम्पल हिजोको मैले इक्जाम्पल के लिएको थिएँ क्वेसनमा, सेयर क्यापिटल वा कमन स्टक, कम्पनीको 10,000 वटा सेयर छ अनि @100 भनेर हामीले 10 लाख गरेको थियौँ। अनि एडिसनल पेड इन क्यापिटल प्रिमियम, हिजोकै क्वेसनमा मैले एडिसनल पेड इन क्यापिटल यो हाम्रो 2 लाख थियो। हिजोकै क्वेसनलाई इक्जाम्पल लिएर मैले बुझाउन गइरहेको छु हैन। अब हिजोको क्लास छुट्ने स्टुडेन्टले चाहिँ मैले भिडियो अपलोड गरेर ग्रुपमा हालिदिइसकेको छ, त्यो हेर्नु पर्यो, कम्प्लिट हेर्नु पर्यो है, स्किप नगरिकन, अनि मात्रै त्यसको कन्सेप्ट बुझिन्छ। अनि त्यसैबाट अब स्टक डिभिडेन्डको कन्सेप्ट हिजो हामीले बुझ्यौँ। अब हामीले चाहिँ स्टक स्प्लिटमा चाहिँ के हुने रहेछ, इक्विटी अकाउन्टमा कसरी असर गर्ने रहेछ भन्ने कुरा बुझ्दैछौँ। त्यसपछि अर्को हाम्रो रिटर्न अर्निङ। ल रिटर्न अर्निङ भएपछि रिटर्न अर्निङ हामीले 8 लाख एज्युम गरेका थियौँ हिजो। टोटल शेयर होल्डर इक्विटी भनेर हामीले 20 लाख। अब म स्टक स्प्लिटमा गएँ है त। अब स्टक स्प्लिटमा गएँ अब हिजो स्टक डिभिडेन्डको कम्प्लिट फुल कन्सेप्ट हिजो छ। अब यही केसमा अब चाहिँ यहाँनिर के भने 2 for 1 स्टक स्प्लिट भनेर 2 for 1 स्टक स्प्लिट भन्यो। अब 2 for 1 स्टक स्प्लिट हुँदा चाहिँ अब क्वेसनले हामीलाई के बनाऊ भन्यो, शेयर होल्डर इक्विटी अकाउन्ट फेरि बनाऊ भनेर 2 for 1 स्टक स्प्लिट गरेर हामीलाई क्वेसनले शेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भन्यो, होल्डर्स इक्विटी अकाउन्ट। ल अब कसरी बनाउने, अब हेर हिजो 10%, अब मैले भनेको कुरा फेरि ध्यान दिएर सुन है। स्टक डिभिडेन्ड हुँदा 10% स्टक डिभिडेन्ड हुँदा हिजो क्वेसनले हामीलाई मार्केटको प्राइस दिएको थियो। मार्केटमा सेयर यतिमा किनेपछि भइरहेको छ, त्यो स्टकको त्यो कम्पनीको सेयर भनेर दिएको थियो। तर स्टक स्प्लिटमा कहिले पनि हामीलाई मार्केटको प्राइस दिँदैन। तर स्टक डिभिडेन्डमा चाहिँ मार्केटको प्राइस कम्पलसरी दिनुपर्छ। किन भन्ने कुरा पनि म बुझाइदिन्छु। जस्तै हामीले हिजो के गर्यौँ, स्टक डिभिडेन्ड नम्बर अफ स्टक डिभिडेन्ड फाइन्ड आउट गर्यौँ। फर्स्टमा टोटल पुरानो नम्बर अफ सेयरबाट 10% स्टक डिभिडेन्ड भनेपछि 10,000 मा 10% क्यालकुलेसन गर्यो, 1000 स्टक डिभिडेन्ड मान्न लागेको, 1000 सेयर चाहिँ स्टक डिभिडेन्ड मान्न लागेको रहेछ। सेयर नै एज ए डिभिडेन्ड बाँड्नुलाई नै के भन्छौँ हामी, स्टक डिभिडेन्ड भन्छौँ। अर्को क्यास डिभिडेन्ड हुन्छ, नगद क्यास नै दिनुलाई। अब पहिला हामीले नम्बर अफ सेयर फाइन्ड आउट गर्दै रहेछौँ, स्टक डिभिडेन्डको नम्बर अफ सेयर, अनि त्यसलाई मार्केटको प्राइसले मल्टिप्लाई गरिदो रहेछ। भनेपछि मार्केटको प्राइस त कम्पलसरी रहेछ। अनि मार्केटको प्राइसले मल्टिप्लाई गरिसकेपछि टोटल भ्यालुलाई हामीले पार भ्यालु र प्रिमियम भ्यालुमा छुटाउँछौँ। पार भ्यालुलाई कमन स्टकमा जोड्ने, प्रिमियम भ्यालुलाई प्रिमियममै एडिसनल पेड इन क्यापिटलमा जोड्ने, अनि त्यो टोटल भ्यालुलाई चाहिँ हामीले रिटर्न अर्निङमा माइनस गर्ने। टोटल शेयर होल्डर इक्विटी सेम हिजो हामीले बुझेको त्यही हो। स्टक डिभिडेन्ड सर्टकटमा भन्दाखेरि बुझेपछि एकदमै इजी छ। के छ फेरि रिपिट गरिदिउँ, स्टक डिभिडेन्डको फाइन्ड आउट गर्ने नम्बर अफ सेयर, त्यसलाई मार्केटको प्राइसले मल्टिप्लाई गरी, मार्केटको प्राइस क्वेसनमै हुन्छ, कम्पलसरी दिनैपर्छ। स्टक डिभिडेन्ड भएको बेला मार्केटको प्राइस कम्पलसरी दिनुपर्छ। मार्केटको प्राइस र पार भ्यालु फरक कुरा हो। यो एउटा सेयरको रेट 100, फेरि तिमीहरूले स्टक डिभिडेन्डलाई पार भ्यालुले मल्टिप्लाई गरेर टोटल भ्यालु निकाल्यौ भने त फेरि पार र प्रिमियम छुटिँदैन नि त। पारले नि मल्टिप्लाई गरिसकेपछि त्यो त जस्ट पार भ्यालु मात्रै भयो हो। बुझ्नुपर्ने कुरा, स्टक डिभिडेन्ड भएको बेला जहिले पनि मार्केटको प्राइस दिन्छ, स्टक डिभिडेन्डलाई मार्केटको प्राइसले मल्टिप्लाई गर्ने, टोटल भ्यालुलाई पार र प्रिमियममा छुटाउने, प्रिमियमलाई प्रिमियममा राख्ने, पार भ्यालुलाई पार भ्यालुमा राख्ने, टोटल भ्यालु रिटर्न अर्निङमा घटाउने। शेयर होल्डर इक्विटीबाट भन्नुको मतलब यो टोटल भ्यालुमा फरक पर्दैन। स्टक डिभिडेन्ड भएको बेला टोटल शेयर होल्डर इक्विटीमा फरक पर्दैन। केमा फरक पर्ने भयो, यो सबै चेन्ज हुने भयो। शेयर क्यापिटल पनि चेन्ज हुने भयो, बढ्ने भयो, पेड इन क्यापिटल पनि चेन्ज हुने भयो, बढ्ने भयो, रिटर्न अर्निङ चाहिँ के हुने भयो, घट्ने भयो। यो पनि बढ्ने भयो, यो पनि बढ्ने भयो, रिटर्न अर्निङ चाहिँ घट्ने भयो स्टक डिभिडेन्डमा। हिजो हामीले बुझेको त्यही हो। अब हामी स्टक स्प्लिटमा जाउँ। अब स्टक स्प्लिटको शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा हेर, मैले शेयर होल्डर 2 for 1 स्टक स्प्लिट हुँदा शेयर होल्डर इक्विटी अकाउन्ट बनाएँ मैले। जस्तै
शेयर क्यापिटल भनेको मैले यहाँनिर 10 लाख नै लेखेँ। अब एडिशनल पेड इन क्यापिटल मैले 2 लाख लेखेँ। अब त्यसपछि रिटर्न अर्निङमा मैले 8 लाख नै लेखेँ। ल टोटल शेयर होल्डर इक्विटी 20 लाख। ल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, मैले यो हाम्रो ओरिजिनल क्वेसन हो। शेयर क्यापिटल 10 लाख छ, एडिशनल पेड इन क्यापिटल 2 लाख छ, रिटर्न अर्निङ 8 लाख छ, टोटल 20 लाख हो शेयर होल्डर इक्विटी। अब यो डाटामा क्वेसनले के गर्यो, 2 for 1 स्टक स्प्लिट। 2 for 1 स्टक स्प्लिट भने एउटा शेयरलाई दुईटा शेयर बनाइदियो हो। यो 2 for 1 स्टक स्प्लिटको इफेक्टलाई कन्सिडर गरेर शेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भने, अनि मैले शेयर होल्डर इक्विटी अकाउन्ट बनाएँ। हेर त यहाँनिर शेयर क्यापिटल 10 लाखको 10 लाख नै लेखेँ, एडिशनल पेड इन क्यापिटल 2 लाखको 2 लाख नै लेखेँ, रिटर्न अर्निङ 8 लाखको 8 लाखै लेखेँ, टोटल 20 लाख। ल यो 2 for 1 स्टक स्प्लिटको शेयर होल्डर इक्विटी अकाउन्ट भयो। अब स्टुडेन्टलाई सजिलो लाग्यो, यो सरले के गर्नुभयो, माथि जे छ त्यही सार्नुभयो, केही पनि फरक छैन। 10 लाखको 10 लाख छ, 2 लाखको 2 लाख छ, रिटर्न अर्निङ 8 लाखको 8 लाख छ। 2 for 1 स्टक स्प्लिट भयो अरे। सरले के भन्नुभयो, माथि के सारेको रहेछ, 2 for 1 स्टक स्प्लिट कसरी भयो, यसको शेयर होल्डर इक्विटी अकाउन्ट कसरी भयो भन्ने कुराहरू हो। त्यही कुरा म बुझाइदिन्छु। स्टक स्प्लिट हुँदाखेरि हेरौँ है, बुझौँ। स्टक स्प्लिट हुँदाखेरि माथिको डाटा जे छ, ओरिजिनल क्वेसनको डाटा जे छ त्यही नै यहाँनिर के हुन्छ, कपी पेस्ट हुन्छ, सबै त्यही नै आउँछ। तर नम्बर अफ शेयर चाहिँ यहाँनिर चेन्ज हुन्छ। नम्बर अफ शेयर चाहिँ 10,000 हुँदैन यहाँनिर, यो कुरा बुझ्नु पर्यो। नम्बर अफ शेयर चाहिँ अब हाम्रो 10,000 हुँदैन। 2 for 1 स्टक स्प्लिट भनेको के हो, पहिला त्यसको कन्सेप्ट पनि हामी बुझौँ। यो एउटा शेयर छ, ल मानौँ यो एउटा शेयर छ, मैले हिजै कन्सेप्ट, यो सिङ्गै एउटा शेयरको भ्यालु 100 हो। 2 for 1 स्टक स्प्लिट भने एउटालाई दुईटा बनाउने भनेको। यो पुरैको 100 हो भने अब यो एउटाले दुईटा बनाउँदा ल 100 दुई टुक्रा भयो। हेर त 100 त दुई टुक्रा भयो। अब 100 दुई टुक्रा भएपछि एउटा शेयर त दुईटा भयो, 100 पनि दुई टुक्रा भयो। अब यसको नि 50, यसको नि 50 हुने भयो। भन्नुको मतलब स्टक स्प्लिटमा जहिले पनि के हुन्छ, नम्बर अफ शेयर बढ्छ र यसको जुन 100 भ्यालु थियो, पार भ्यालु, त्यो पार भ्यालु घटेर कति भयो, 50 भयो हो। बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा त्यही हो। स्टक स्प्लिटमा जहिले पनि नम्बर अफ शेयर बढ्छ र पार भ्यालु के हुन्छ, घट्छ स्टक स्प्लिटमा। अर्को फेरि हुन्छ हाम्रो रिभर्स स्टक स्प्लिट भन्ने पनि हुन्छ। त्यो चाहिँ यहाँ तिमीले पढ्नु पर्छ। रिभर्स स्टक स्प्लिटमा चाहिँ यो दुईटा शेयर छ भने त्यसलाई एउटै बनाइन्छ। यो दुईटा 50, यसको नि 50 छ भने अब यसलाई एउटै बनाइन्छ। अब एउटै बनाएपछि के हो, नम्बर अफ शेयर घट्यो रिभर्स स्टक स्प्लिटमा, पार भ्यालु चाहिँ बढ्यो 50 बाट 100 हो। यो चाहिँ अहिले पढ्नु पर्दैन है, अहिले चाहिँ हामीले जस्ट स्टक स्प्लिट मात्रै पढ्नुपर्छ। स्टक स्प्लिटमा हाम्रो भएको शेयरलाई 3 for 1 स्टक स्प्लिट भन्यो भने एउटा शेयरलाई 3टा बनाउने। 2 for 1 स्टक स्प्लिट भन्यो भने 2 for 1 एउटालाई दुईटा भन्यो, 3 for 1 एउटालाई तीनवटा भनेको। यसरी बुझ्नु पर्यो है। अब क्वेसन भन्छ, अब यहाँ चाहिँ स्टक स्प्लिटमा माथि जे छ त्यही नै कपी पेस्ट गर्ने। तर स्टक डिभिडेन्डमा हिजो मिलेको थिएन नि, क्यापिटल पनि चेन्ज थियो, बढेको थियो, पेड इन क्यापिटल पनि बढेको थियो, चेन्ज थियो, रिटर्न अर्निङ पनि हिजो घटेको थियो, चेन्ज थियो, टोटल भ्यालु हो सेम थियो। यहाँ पनि टोटल भ्यालु सेम छ, तर हाम्रो त यो सबै डाटा पनि सेमै भयो कि स्टक स्प्लिटमा जे छ त्यही नै सार्ने हो। अब यसलाई चाहिँ अर्को देखाउने के हो, यहाँनिर नम्बर अफ शेयर खुलाइदिनुपर्छ। नम्बर अफ शेयर यसको स्टक स्प्लिटमा हेर है, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यही हो। वर्किङ नोटमा तिमीले देखाउनु पर्ने 2 for 1 स्टक स्प्लिटको शेयर होल्डर इक्विटी अकाउन्ट भइसक्यो, माथि जे छ मैले त्यही सारे। तर यहाँ वर्किङ नोटमा देखाउनु पर्ने 2 for 1 स्टक स्प्लिट। 2 for 1 स्टक स्प्लिट हुँदाखेरि नम्बर अफ शेयर निकाल्ने हाम्रो एउटा फर्मुला हुन्छ। स्टक स्प्लिट गर्दा नम्बर अफ शेयर के हुन्छ, बढ्छ। त्यही भएर ओल्ड नम्बर अफ शेयर, नम्बर अफ शेयर निकाल्ने हाम्रो फर्मुला के हुन्छ, ओल्ड नम्बर अफ शेयर इन्टु। अब बढ्छ भनिसकेपछि अब हामीले के गर्नु पर्यो, बिगर डिभाइडेड बाई स्मलर। यो भनेको स्प्लिटको बिग भ्यालु। बढ्छ भनिसकेपछि हेरौँ है त,
प्रब्लम हो पुरानो नम्बर अफ सेयर कति छ 10,000 यो फ्र्याक्सन 2/1 मा बिगर भनेको यो 1 र 2 मा कुन चाहिँ हो ठुलो 2 सानो कुन चाहिँ हो 1 भन्नुको मतलब टोटल सेयर कति वटा भयो 20,000 वर्ष भनेपछि ठुलो भ्यालु चाहिँ हामीले के गर्नु पर्यो माथि राख्नु पर्यो स्टक स्प्लिटमा बढ्छ नि त नम्बर अफ सेयर भन्नुको मतलब यो फ्याक्टर अब यसमा चाहिँ हामीले बिगर भ्यालु किनकि बडो मल्टिप्लाईमा छ मल्टिप्लाईमा हुँदा माथि ठुलो भयो भने पो भ्यालु बढ्छ त त्यही भएर चाहिँ यो स्प्लिटलाई चाहिँ हामीले के गर्नु पर्यो 2/1 गर्नु पर्यो भन्नुको मतलब कतिवटा भयो 20,000 वटा भयो तर पार भ्यालु के हुन्छ घट्छ अब पार भ्यालु घट्छ भनेपछि हो अब बढाउनको लागि बिगर अब हेर है यो जुन हाम्रो यो भ्यालु छ यो जुन फ्याक्टर छ यो बिग फ्याक्टर माथि राख्नु पर्यो स्मल चाहिँ तल राख्नु पर्यो किन त्यस्तो गर्दा मल्टिप्लाई गर्दा बढ्छ तर घट्दाखेरि घट्छ भने पार भ्यालु नम्बर अफ सेयर पो बढ्छ त यो एउटा सेयर दुईटा हुँदा सेयर पो बढ्यो त तर यो सिंगैको 100 हो भने यसलाई दुई टुक्रा गर्दा त यसको भ्यालु त घट्यो नि त हो पार भ्यालु घट्छ अब भ्यालु घट्छ भने अब घटेको भ्यालु फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो भन्दाखेरि जस्ट यसको उल्टो बढ्छ भने ठुलो माथि हुन्छ अब घट्छ भने चाहिँ सानो चाहिँ माथि ठुलो चाहिँ तल हुन्छ भन्नुको मतलब अब ल पार भ्यालु कसरी क्याल्कुलेसन गर्ने पर्ने रहेछ हेर त पार भ्यालु भनेको अब हाम्रो ओल्ड पार भ्यालु इन्टु अब जस्ट त्यसको उल्टो स्मलर डिभाइडेड बाइ बिगर ओल्ड पार भ्यालु भनेको 100 छ स्मल भनेको 1 हो बिगर भनेको 2 हो ल हेर त 50 आयो पार भ्यालु ल जस्ट अब हेर नम्बर अफ आफ्टर स्टक स्प्लिट नम्बर अफ सेयर 20,000 भयो पार भ्यालु 50 भयो भन्नुको मतलब अब तिमीले यहाँनिर चाहिँ यो चाहिँ प्रोसेस देखाउनु पर्छ 20,000 इन्टु 50 गरेर चाहिँ यो तिमीले देखाउनु पर्छ यसको भ्यालु यो भइहाल्यो ल फिक्स स्टक स्प्लिटको सेयर होल्डर इक्विटी अकाउन्ट भयो जस्ट नम्बर अफ सेयर र पार भ्यालु चेन्ज गरेको मात्रै देखाउनु पर्यो है तिमीले सुरुमा क्वेशन जे छ त्यही सर र सार्दै यहाँ ब्राकेटमा नम्बर अफ सेयर चेन्ज भएको र पार भ्यालु चेन्ज भएको मात्रै इफेक्ट देखाउनु पर्यो स्टक स्प्लिटमा चाहिँ यति कुरा चाहिँ याद गर्नु पर्यो यो स्टक स्प्लिटको कन्सेप्ट पनि सक्यो भन्नुको मतलब अब ओभरअल बुझ्दाखेरि अब हामीले के चाहिँ हुँदो रहेछ त है अब स्टक डिभिडेन्ड र स्टक स्प्लिटमा के चाहिँ हुँदो रहेछ के चाहिँ फरक छ अब सरसर्ती मैले भन्दाखेरि स्टक डिभिडेन्डमा शेयर क्यापिटल नि बढ्दो रहेछ हिजो हेर न 10 लाखबाट हिजो हाम्रो 11 लाख थियो अनि यो प्रिमियम पनि हिजो बढेको थियो अनि रिटर्न अर्निङ घटेको थियो स्टक डिभिडेन्ड कन्सेप्ट हिजोको अगाडिको भिडियो पनि हेर्न सक्छौ तर स्टक स्प्लिट छैन सब जे छ सबै त्यही भयो तर यहाँ इफेक्ट के भयो हेर त यहाँले नम्बर अफ शेयर र पार भ्यालु चाहिँ के भयो चेन्ज भयो अनि अर्को कुरा अब मार्केट क्यापिटलाइजेसनको कुरा मार्केट क्यापको कुरा गर्ने हो नि है मार्केट क्यापमा पनि अब के हुन्छ भने यहाँनिर केही फरक पर्दैन एकछिनको लागि अब एमपीएस पनि को कुरा हुन्छ है यो एमपीएस जसरी यो त पार भ्यालुमा भयो यहाँ एमपीएस काम छैन तर हामीले मार्केट क्यापिटलाइजेसन आफ्टर स्टक स्प्लिट के हुन्छ भनेर त थाहा हुनु पर्यो नि त जस्तै हिजो मार्केटको एक्स को 10,000 वटा शेयर थियो मैले मार्केटको प्राइस 220 हिजो सम्झेको थिएँ भन्नुको मतलब टोटल यसको 22 लाख बराबरको टोटल मार्केट क्यापिटलाइजेसन थियो मार्केट क्याप यसको 22 लाख थियो 10% स्टक डिभिडेन्डमा नि मार्केट क्यापिटलाइजेसन कति भयो 22 लाख नै थियो 10% स्टक डिभिडेन्ड पछाडि किनकि स्टेक डिभिडेन्ड पछाडि यो मार्केटको प्राइस घटेको थियो अनि नम्बर अफ शेयर के भएको थियो बढेको थियो नम्बर अफ शेयर स्टक डिभिडेन्ड 11,000 भएको थियो अनि यसको प्राइस चाहिँ हाम्रो घटेको थियो हो अनि त्यो हिजो मैले नम्बर अफ शेयर र घटेको मार्केट प्राइस मल्टिप्लाई गर्दा त 22 लाख नै आएको थियो हाम्रो भन्नुको मतलब मार्केट क्यापिटलाइजेसनमा केही इफेक्ट थिएन अब हाम्रो हेरौँ यहाँनिर पनि मार्केट क्यापिटलाइजेसनमा केही इफेक्ट हुँदैन जस्तै शेयर अब कतिवटा भयो 20,000 वटा शेयर भयो मार्केट क्यापिटलाइजेसन निकाल्नु भन्दा पहिला चाहिँ अब क्वेशनले सोधेको खण्डमा अब हामीले चाहिँ स्टक स्प्लिट पछाडिको एमपीएस पनि फाइन्ड आउट गर्नुपर्छ के स्टक स्प्लिट पछाडिको एमपीएस पनि फाइन्ड आउट गर्नको लागि के हुन्छ हाम्रो फर्मुला सेम यही हो ओल्ड एमपीएस इन्टु स्मलर एमपीएस पनि घट्छ नि त एमपीएस पनि घट्छ ल 110 हुन्छ हेर सेम ये पार भ्यालु जुन फर्मुलाले घट्यो मार्केटको प्राइस पनि घट्छ स्टक स्प्लिट पछाडि किनकि अघि यो दुईटा सिंगैको 220 थियो मार्केटको प्राइस अब दुई टुक्रा भएपछि अब यसको पनि 220 यसको पनि 220 हुन्छ त हुँदैन नि त त्यही भएर हो पार भ्यालु जसरी घटाए मार्केट प्राइस पनि त्यसै 110 ल हेर अब टोटल नम्बर अफ शेयर 20,000 भइसक्यो आफ्टर स्टक स्प्लिट 20,000 इन्टु 110 गरेर टोटल मार्केट क्यापिटलाइजेसन भनेको तिम्रो 22 लाख नै हुन्छ भन्नुको मतलब मार्केटको भ्यालुमा नि चेन्ज आउँदैन हाम्रो यो डिभिडेन्ड स्टक स्प्लिटमा हाम्रो शेयर होल्डर इक्विटीमा नि चेन्ज हुनु भएन र मार्केटको क्यापिटलाइजेसनमा नि चेन्ज हुनु भएन
शेयर होल्डर इक्विटीको टोटल भ्यालु र मार्केट क्यापिटलाइजेसनको टोटल भ्यालुमा के फरक छ, किन यस्तो भयो भने शेयर होल्डर इक्विटी भनेको बुक भ्यालुमा कम्पनीको ओनरहरूको बुक भ्यालुमा आफ्नो एसेट्सको रियल भ्यालुमा त्यो हो शेयर होल्डर इक्विटी भनेको। मार्केट क्यापिटलाइजेसन भनेको मार्केटमा त्यसको रेट त अर्कै हुन्छ, किनबेच त अर्कै रेटमा हुन्छ नि त। जस्तै अहिले तिमी कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्कहरूको हेर, फाइनेन्सियल इन्स्टिट्युसन नबिल ब्याङ्क लिऊ, प्रो ब्याङ्क लिऊ, ज्योति विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, ल कुनै पनि लिऊ, ल मानौ ल लुम्बिनी विकास ब्याङ्कको मार्केटमा अहिले प्राइस हेर 600 भन्दा माथि किनबेच हुन्छ एउटा सेयरको प्राइस, तर त्यसको बुक भ्यालु भनेको त्यो मानौ लुम्बिनी विकास ब्याङ्क आज किन्ने मान्छे, आजको डेटको मैले कुरा गरिरहेको छु है, आजको डेटको कुरा गरिरहेको छु मैले। आजको डेटमा लुम्बिनी विकास ब्याङ्कको सेयर कसैले किन्यो र लुम्बिनी विकास ब्याङ्क आजै बन्द भयो भने, ठ्याक्कै बन्द भयो भने 165 रुपियाँ पाउँछ, तर मार्केटमा उसले किन्नुपर्छ 608-10 रुपियाँ छ आजको प्राइस। भन्नुको मतलब बुक भ्यालु भनेको के हो, उसको 165 रुपियाँ बनेको शेयर क्यापिटल र उसले बचाएर राखेको रिटर्न अर्निङहरू शेयर होल्डर इक्विटी हो। शेयर होल्डर इक्विटीलाई टोटल नम्बर अफ सेयरले डिभाइड गर्दा आएको भ्यालुलाई हामी बुक भ्यालु भन्छौँ। यो शेयर होल्डर इक्विटी हो नि त। यो शेयर होल्डर इक्विटीलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने एउटा शेयरको वास्तविक मूल्य कति भन्ने कुरा निस्किन्छ क्या। एउटा शेयर सुरुमा किन्ने बेला, आइपिओमा किन्ने बेलामा मान्छेले 100 मा किने, तर कम्पनीले नाफा कमाउँदै गएपछि नाफा त जम्मा गर्दै गयो, कम्पनीले जम्मा गर्दै गइसकेपछि कम्पनीको अब भोलि पर्सि पनि एउटा शेयर बराबर 100 रुपियाँ फिर्ता आउने त होइन, त्यो नाफा पनि त त्यही शेयर होल्डरहरूको। अब एउटा शेयर बराबर कति मूल्य भयो भन्दा त टोटल शेयरको भ्यालु र नाफाहरू सबै जोडेर जति आउँछ टोटल क्यापिटल, त्यसलाई त नम्बर अफ सेयरले डिभाइड गर्दा त एउटा शेयरमा त्यति पैसा पर्यो नि त। हो, शेयर होल्डर इक्विटीलाई नम्बर अफ सेयरले डिभाइड गर्दा चाहिँ बुक भ्यालु आयो, कम्पनी आजै बन्दा पनि त्यति पैसा चाहिँ पाइन्छ। तर मार्केटमा चाहिँ के हुन्छ भने यो कम्पनीको फ्युचर ग्रोथ राम्रो छ, यसले फ्युचरमा राम्रो गर्छ भनेर फ्युचरमा त भोलि यसको बुक भ्यालु आज 100, लुम्बिनी विकास ब्याङ्क आज 165 छ, भोलि यसले टन्नै प्रफिट कमाएर केही डिभिडेन्ड बाटेर केही पैसा रिजर्भ गर्दा अब बुक भ्यालु बढेको पनि बढ्यो, रिजर्भमा पैसा बढ्ने बित्तिकै बुक भ्यालु त बढ्यो नि त। हो, यसको चाहिँ भोलि पर्सि फ्युचर राम्रो छ, यसले टन्न पैसा कमाउँछ, यसको बुक भ्यालु बढ्छ, यसले डिभिडेन्ड पनि राम्रो दिन्छ भन्ने अभिप्रायले मान्छेहरूले त्यो लुम्बिनी विकास ब्याङ्कको सेयर किनै गर्छन्। मान्छेहरू डिमान्ड हाई हुन्छ, डिमान्ड हाई भएपछि त्यसको प्राइस के हुन्छ, हाई हुँदै जान्छ। हो, त्यसरी मार्केट प्राइस छुट्टै हुन्छ। कम्पनीको नम्बर अफ सेयर अनुसार मार्केटको प्राइसलाई मल्टिप्लाई गर्ने हो नि, मार्केट क्यापिटलाइजेसन छुट्टै भयो, तर त्यसको रियल भ्यालु चाहिँ कम्पनीको छुट्टै हुन्छ क्या। हो, त्यही भएर मार्केट क्यापिटलाइजेसन र त्यसको बुक भ्यालु भन्ने रियल भ्यालु भन्ने फरक कुरा पार्ट हो है। अनि यो चाहिँ मैले अहिले मार्केट क्यापिटलाइजेसन सोध्छ तिमीलाई यहाँनिर एमपिएस यति छ, आफ्टर स्टक स्प्लिट न्यू एमपिएस कति हुन्छ सोध्न सक्छ। एमपिएस घट्छ जसरी पार भ्यालु घटायो, तर यहाँनिर शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा स्प्लिटको केसमा एमपिएस हामीलाई काम छैन, किनकि शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा हामीलाई जस्ट नम्बर अफ सेयर र पार भ्यालुको काम छ। नम्बर अफ सेयर बढाइदेऊ, पार भ्यालु घटाइदेऊ, शेयर होल्डर इक्विटी बनाइदियो। शेयर होल्डर इक्विटी बनाउनु एमपिएस को काम छैन, त्यही भएर स्टक स्प्लिट भएको बेला एमपिएस कहिले पनि हामीलाई दिँदैन। तर एमपिएस दियो भने क्वेसनले एडिसनल क्वेसन चाहिँ गर्न सक्छ के, आफ्टर स्टक स्प्लिट एमपिएस कति हुन्छ पत्ता लगाऊ न त भनेर सोध्न चाहिँ सक्छ क्वेसनले। एमपिएस दिएको खण्डमा सोध्यो भने यसरी पत्ता लगाइदिने एमपिएस हेर, याद गर्नु पर्यो। तर स्टक डिभिडेन्डमा चाहिँ हाम्रो कम्पलसरी हो। के कम्पलसरी? एमपिएस कम्पलसरी हो। किन कम्पलसरी? हिजोको सोलुसन हेर न, स्टक डिभिडेन्डको नम्बर अफ सेयर निकालेर सुरुमै एमपिएस ले मल्टिप्लाई गरेर टोटल भ्यालु निकालेर पार र प्रिमियममा छुटाउनु पर्ने रहेछ। हो, यो कुरामा कन्फ्युज हुनु परेन है। स्टक डिभिडेन्डमा एमपिएस कम्पलसरी, स्टक स्प्लिटमा एमपिएस हामीलाई चाहिँदैन। तर क्वेसनले एमपिएस दिए पनि के सोध्नको लागि हो मैले भन्दिसके त, स्टक स्प्लिट पछाडिको एमपिएस न्यू कति हुन्छ भनेर क्वेसनले जान्न चाहला। हो, त्यसको लागि चाहिँ सोध्न सक्छ। नत्र वास्तवमा शेयर होल्डर इक्विटी बनाउन चाहिँ एमपिएस हामीलाई मार्केटको प्राइस काम छैन है त। अब यति बुझिसकेपछि, यति सिनारियो बुझिसकेपछि, स्टक स्प्लिट र स्टक डिभिडेन्डको हिजो कन्सेप्ट बुझिसकेपछि अब हिसाब गर्नुभन्दा अगाडि अब यसले स्टक डिभिडेन्ड र स्टक स्प्लिटले कहाँ कसरी चेन्ज गर्दो रहेछ त हाम्रो डाटा, कम्पनीको शेयर होल्डरको डाटामा के चाहिँ चेन्ज हुँदो रहेछ त कम्पनीको भन्ने कुरा म त्यो बुझाइदिरहेको छु। त्यो बुझिसकेपछि स्टक डिभिडेन्ड स्टक स्प्लिटहरूको जर्नल गर्न आइसकेपछि एक्जाम टाइपको प्रब्लमहरू सबै सोलुसन भयो। अब यहाँनिर मैले लेखिरहेको छु अब इफेक्ट अफ स्टक डिभिडेन्ड। अब यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट नोट है। जस्तै अब शेयर क्यापिटलको कुरा भयो, एउटा शेयर क्यापिटल हिजो पनि मैले भने शेयर क्यापिटल एउटा एडिसनल पेड इन क्यापिटल अनि अर्को हाम्रो रिटेन अर्निङ एउटा शेयर होल्डर इक्विटी, शेयर होल्डर्स इक्विटी, अर्को नम्बर अफ सेयर
अर्को पार भ्यालुलाई पनि लिउँ, पार भ्यालु। अर्को एमपीएस मार्केट प्राइस ल यति तीनवटा बुझौँ है। 1 2 3 4 5 6 7 ल अब यति 7वटामा चाहिँ ल इफेक्ट अफ स्टक डिभिडेन्ड, इफेक्ट अफ स्टक स्प्लिट। एउटा लार्ज स्टक डिभिडेन्ड पनि भन्ने हुन्छ हैन। लार्ज स्टक डिभिडेन्ड 20 देखि 25% भन्दा बढी रेसियोमा 30%, 40%, 50% स्टक डिभिडेन्ड बाँड्यो। त्यो रियल केस हो। त्यो बाँड्यो भने चाहिँ लार्ज स्टक डिभिडेन्डको केसमा चाहिँ के हुन्छ, इक्विटीमा हल्का चेन्ज। जसरी यो हामीले नर्मली पढिरहेको स्टक डिभिडेन्ड भनेको स्मल स्टक डिभिडेन्ड हो। नर्मली क्वेसनमा आउने त्यही हो। लार्ज भयो भने के भन्ने एउटा सानो कुरा बुझेपछि, एउटा लाइन बुझेपछि एकदम क्लियर हुन्छ। त्यो म पछि भनिदिन्छु। अहिले यो स्टक डिभिडेन्ड भन्नेबित्तिकै स्मल स्टक डिभिडेन्ड बुझिन्छ। क्वेसनमा 10%, 15%, 20% सम्म आउँछ। 20-25 भन्दा माथि गयो भने चाहिँ त्यो लार्ज स्टक डिभिडेन्ड हुन्छ। त्यसको चाहिँ फेरि छुट्टै ट्रिटमेन्ट हुन्छ कि छुट्टै ट्रिटमेन्ट भन्दा खासै गाह्रो छैन। त्यो चाहिँ म पछि भनिदिन्छु। अहिले यो नर्मली स्मल स्टक डिभिडेन्ड जहाँ पनि नर्मल क्वेसनमा आउने त्यही नै हो। ल अब यहाँनिर ल अब हामीले बुझेको कुरालाई यहाँनिर लेख्नु त। ल इफेक्ट स्टक डिभिडेन्ड, सेयर क्यापिटल, स्टक डिभिडेन्डमा सेयर क्यापिटल के हुन्छ, इन्क्रिज हुन्छ। हिजो हामीले बुझायो हैन त, इन्क्रिज भएको थियो नि स्टक डिभिडेन्डमा। अनि एडिसनल पेडिङ क्यापिटल पनि के हुन्छ, इन्क्रिज हुन्छ। हिजो हामीले बुझेको। अनि रिटर्न अर्निङ के हुन्छ, रिटर्न अर्निङ चाहिँ डिक्रिज हुन्छ। अनि त्यसपछि शेयर होल्डर्स इक्विटी के हुन्छ, नो चेन्ज। कुनै चेन्ज हुन्छ त शेयर होल्डर टोटल इक्विटीमा हुँदैन। नम्बर अफ शेयर स्टक डिभिडेन्डमा के हुन्छ, इन्क्रिज हुन्छ। इन्क्रिज त नम्बर अफ शेयर हिजो बढ्यो नि त स्टक डिभिडेन्डमा, 10,000 बाट 11,000 भएको होइन त। पार भ्यालु के हुन्छ, नो चेन्ज। स्टक डिभिडेन्डमा पार भ्यालु त 100 को 100 हो नि। अनि मार्केट प्राइस हो, मार्केट प्राइस चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। हिजो मार्केट प्राइस घट्या हो नि। जस्तै ओल्ड एमपीएस जस्तै घट्नको लागि चाहिँ अब हामीले के गर्यो, 1 प्लस स्टक डिभिडेन्डले डिभाइड गरेको होइन त। बढ्छ भने जस्तै नम्बर अफ शेयरलाई 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेजले मल्टिप्लाई गरे, नम्बर अफ शेयर 11,000 आयो। अनि मार्केट प्राइस घट्छ भने कसरी पत्यो, स्टक स्प्लिटमा चाहिँ हो याद गर्नुपर्छ है। एमपीएस स्टक डिभिडेन्डमा एमपीएस कसरी घटाउने, ओल्ड एमपीएस डिभाइड 1 प्लस स्टक डिभिडेन्ड, त्यो गर्यो। अनि स्टक स्प्लिटमा चाहिँ एमपीएस कसरी घटाउने, ओल्ड एमपीएस इन्टु स्मलर डिभाइड बिगर हो। यो याद गर्नुपर्छ, घट्छ भने है, यो कन्सेप्ट हो। त्यसपछि अब हाम्रो मार्केट प्राइस घट्यो। मार्केट प्राइस त हाम्रो जहिले पनि घट्छ नि, स्टक डिभिडेन्ड होस् स्टक स्प्लिट होस्। किनकि नम्बर अफ शेयर बढ्छ। नम्बर अफ शेयर बढ्ने बित्तिकै पुरानै भ्यालु मिट गर्नका लागि मार्केट प्राइस घट्नु पर्यो नि त। सिम्पल, यो दिमाग लगाउ न। किनकि नम्बर अफ शेयर बढ्छ, स्टक स्प्लिट होस् स्टक डिभिडेन्ड होस्, नम्बर अफ शेयर बढ्छ। नम्बर अफ शेयर बढिसकेपछि टोटल भ्यालु त त्यही हो, पुरानै हो। शेयर होल्डर इक्विटी त पुरानो त्यही हो, टोटल मार्केट क्यापिटलाइजेसन त त्यही हो। यता शेयर बढिसक्यो, त्यही भ्यालु फाइन्ड आउट गर्नको लागि, त्यही इक्विटी टु शेयर होल्डर फाइन्ड आउट गर्नको लागि, त्यही मार्केट क्यापिटलाइजेसन फाइन्ड आउट गर्नको लागि प्राइस एमपीएस के हुनु पर्यो, घटाउनु पर्यो परेन हो। त्यही भएर घटाउनु पर्यो, त्यो बुझ्नु पर्यो। त्यही भएर मार्केट प्राइस अब हाम्रो चाहे स्टक डिभिडेन्डमा होस् चाहे स्टक स्प्लिटमा होस् घट्छ। पार भ्यालु हो, यहाँ चाहिँ पार भ्यालु चेन्ज हुन्छ। हेर स्टक स्प्लिटमा पार भ्यालु नि के हुन्छ, घट्छ। 50 भएको होइन, तर हिजो स्टक डिभिडेन्डमा थिएन, पार भ्यालु डिक्रिज हुन्छ। नम्बर अफ शेयर इन्क्रिज हुन्छ, नम्बर अफ शेयर इन्क्रिज हुन्छ। शेयर होल्डर इक्विटी नो चेन्ज। शेयर होल्डर इक्विटी 20 लाख को 20 लाखै छ कि छैन, स्प्लिटमा पनि। रिटर्न अर्निङ हो, रिटर्न अर्निङ नो चेन्ज। रिटर्न अर्निङ चेन्ज छ त स्टक स्प्लिटमा, जेको त्यही सारेको होइन त। एडिसनल पेडिङ क्यापिटल नो चेन्ज। चेन्ज हुन्छ, हुँदैन। यो शेयर क्यापिटल पनि नो चेन्ज। त्यही भएर मैले तिमीलाई सुरुमै के शेयर क्यापिटल, पेडिङ क्यापिटल, रिटर्न अर्निङ यो सबै जस्ताको त्यस्तै सारे होइन त स्प्लिटमा। त्यही भएर हेर नो चेन्ज, शेयर क्यापिटल पनि नो चेन्ज, पेडिङ क्यापिटल पनि नो चेन्ज, रिटर्न अर्निङ पनि नो चेन्ज, शेयर होल्डर इक्विटी पनि नो चेन्ज। त्यही भएर स्प्लिटमा मैले माथिकै सबै तल सारेको हो नि त। तर के चाहिँ चेन्ज हुँदो रहेछ, नम्बर अफ शेयर इन्क्रिज हुँदो रहेछ, पार भ्यालु डिक्रिज हुँदो रहेछ। यो त मैले चेन्ज गरेर देखाएको छु नि त भित्रपट्टि हो। ल यो चाहिँ हाम्रो कन्सेप्ट क्लियर भयो। स्टक स्प्लिट र स्टक डिभिडेन्डको कन्सेप्ट क्लियर भयो। अब हामी स्टक डिभिडेन्ड र स्टक स्प्लिटको कन्सेप्टको आज म दिउँसो भिडियो बनाएर जर्नलको के कसरी गर्ने, डिभिडेन्ड र स्प्लिटको जर्नलहरूको भिडियो बनाएर म तिमीलाई प्रोभाइड गरिदिन्छु।
भोलिबाट हामी डाइरेक्ट बोर्ड इक्जाममा सोध्ने क्वेसनको सोल्युसन गर्छौँ है त। ल आजलाई यति गरी है त।